Pong त्यसै गरी हाम्रो वक्ता लिन र अग्रजहरूले मद्दत गर्नुभएको छ। अब हामी ढिलो नगरिकन हाम्रो कक्षालाई सुरु गर्न जाँदैछौँ। सबैजनाले वक्ता लिनलाई नमस्कार भनौँ। वक्ता लिन नमस्कार। 各位前贤大家好 Good afternoon, brothers and sisters. Good afternoon. Namaste. Today, I'm very honored once again to be able to share a topic with you online. And today, Master Peng, because of Tao Transmitting Masters class in Taipei Society, so Master Peng cannot join us. So I hope that all of you understand, and I'm very glad that so many of you have joined us. So after the translation, then I'm going to start. र सबभन्दा पहिला गुरुलाई धन्यवाद दिन चाहनुहुन्छ जसले चाहिँ धेरै व्यवस्थापन गरेर उहाँलाई धेरै शेयरिङ गर्ने मौका दिनुभयो र आज चाहिँ गुरुहरुको चाहिँ आफ्नै क्लास भएको हुनाले गुरुहरु आजको यो क्लासमा उपस्थित हुनुहुन्न र आज यति धेरै जना यो कक्षामा सहभागी हुनु भएकोमा हृदयदेखि नै धन्यवाद दिदै हुनुहुन्छ र अब उहाँले आफ्नो क्लासलाई अगाडि बढाउँदै हुनुहुन्छ। And today the topic I'm going to share is compassion and eloquence of Mencius. र आजको जुन विषय छ यो चाहिँ मेन्सियसको करुणा र उहाँको एउटा अब हामीलाई दिनुभएको शिक्षाहरुको बारेमा उहाँले हामीलाई शेयर गर्न चाहदै हुनुहुन्छ। Thanks to the grace of heaven, the virtues of our holy teachers, the mercy of our Lord Qianren up in heaven, and thank you, Master, for your kind arrangements, and thank you, all my brothers and sisters, to make it possible for me once again to join you to share a topic with you. I think this acknowledgement is so familiar, so Gina, maybe we don't have to translate, so allow me to just go directly to the content. Okay. Okay, and so I don't know if you understand or if you have heard of Mencius before, but anyway, for those of you who have already understood Mencius, or those of you who haven't heard of Mencius, I will give you a very short introduction of the great sage Mencius. र उहाँलाई थाहा छैन कि हामीहरुले चाहिँ मेन्सियसको बारेमा थाहा छ कि थाहा छैन। उहाँ चाहिँ एउटा महान सन्त हुनुहुन्छ र उहाँको बारेमा सबभन्दा पहिला हामीलाई हल्का चाहिँ परिचय गराउन जाँदै हुनुहुन्छ। And Mencius, who was born before Christ, 372 to 289 BC, and he was a Confucian philosopher, and he was described as the second sage. मेन्सियसको जन्म चाहिँ कहिले भन्दाखेरि यहाँ हजुरले हेर्न पनि सक्नुहुन्छ 372 मा भएको थियो र उहाँलाई चाहिँ कन्फ्युसियस पछिको दोस्रो सन्त भनेर पनि भन्ने गरिन्छ। A so-called second sage, which means he is only second to Confucius. र दोस्रो साधु भन्नाले चाहिँ कस्तो भन्दाखेरि कन्फ्युसियस भन्दा पछिको साधु। And among Confucius' disciples, Mencius was very famous for his eloquence, which means he was very good at giving speech. अनि त्यसपछि कन्फ्युसियसका चेला र उहाँका चेलाहरूको पनि चेलाहरू मध्ये चाहिँ मेन्सियस आफ्नो बोलीमा एकदमै प्रख्यात हुनुहुन्थ्यो। उहाँका कक्षाहरू सबैजनालाई एकदमै मन पर्थ्यो। And he could always guide an emperor to practice benevolent administration by winning a debate. He can have a debate with an emperor and eventually persuade the emperor into being a good king. अनि त्यसपछि उहाँ चाहिँ एउटा सरकारी तहको अब भनौं न सम्राटहरूलाई नै मार्गनिर्देशन गर्न चाहिँ एकदमै सक्नुहुन्थ्यो किनभने कुनै विषयमा चाहिँ अलिकता वाद विवाद हुने गर्थ्यो सम्राटहरू र उहाँहरू बीच र यसरी विवाद हुँदाखेरि चाहिँ उहाँले जहिले पनि जित्नुहुन्थ्यो अनि जितिसकेपछि सरकारलाई चाहिँ यसरी चलाउनु पर्छ भनेर चाहिँ राम्रो तरिकाहरू सिकाउने गर्नुहुन्थ्यो। And he was so wise that he could provide perfect answers
various complicated questions. अनि उहाँ यति चाहिँ राम्रो पढे लेखेको हुनुहुन्थ्यो, यति राम्रो जान्ने हुनुहुन्थ्यो कि जस्तो प्रकारको गाह्रो र कठिन प्रश्नहरूको पनि उहाँले चाहिँ एकदमै राम्रो उत्तर दिन सक्नुहुन्थ्यो. So he was such a eloquent sage. So probably we would think that he must be very proud of his own eloquence, but actually no. भनेपछि उहाँ एकदमै पर्फेक्ट चाहिँ प्रतिभाशाली व्यक्ति हुनुहुन्थ्यो, बोल्नुमा एकदमै माहिर. भनेपछि हामीलाई लाग्न सक्छ कि उहाँ पक्कै पनि आफ्नो यो प्रतिभादेखि चाहिँ एकदमै घमण्डी हुनुहुन्थ्यो होला, तर यसको उत्तर हो होइन, उहाँ त्यस्तो हुनुहुन्थेन. Mencius once said, "How can I be found of eloquent argument? But I just have no choice. I'm compelled to do it." अनि त्यसपछि मेन्सियसले भन्नुहुन्थ्यो कि म कसरी चाहिँ यस्तो राम्रो तरिकाले बोल्ने हो त भनेर भन्नुहुन्थ्यो हैन. म खास गरेर इच्छा एकदमै यो गर्ने इच्छा राख्ने चाहिँ होइन कि, तर मैले यो गर्नै पर्ने भएको भएर चाहिँ मैले गरेको हो भनेर भन्नुहुन्थ्यो. Because he understood very well Tao is beyond words. The ultimate truth can only be comprehended by heart, not by speech. किनभने उहाँलाई थाहा थियो कि ताओ भनेको चाहिँ यो सत्य सिद्धान्त भनेको चाहिँ शब्दभन्दा बाहिरको कुरा हो र यो जुन एकदमै सदाबहार जुन सत्य छ यसलाई चाहिँ एकदमै शब्द बिना नै मनले नै बुझ्नुपर्ने कुरा हो यो चाहिँ. How would a great sage like to use words to persuade people into doing something, not to mention to have a debate with anyone? Usually a great sage, they convince people by their virtues. त्यसैले अब एउटा साधु भएर पनि उहाँले कसरी शब्द प्रयोग गरेर मानिसहरूलाई सम्झाउन सक्नुहुन्थ्यो त, कसरी चाहिँ अब यो कुराहरू भन्न सक्नुहुन्थ्यो, किनभने खास गरेर मानिसहरूलाई सत्यको कुरा बुझाउने भनेको चाहिँ शब्दले होइन, आफ्नो सद्गुणले हो. So Mencius said he wasn't fond of his eloquence, but he just had no choice because he has to do it. Because at that time, people need to be persuaded by using words. त्यसैले मेन्सियसले भन्ने गर्नुहुन्थ्यो, खास गरी मलाई यसरी बोल्न र सबैजनालाई कन्भिन्स गर्न मन पर्दैन, तर मसँग कुनै पनि उपाय छैन, मैले यसरी वाद विवाद गर्नै पर्ने हुन्छ, बोल्नै पर्ने हुन्छ, किनभने त्यतिखेरको समयका मानिसहरूलाई बोलेर शब्दको भरले चाहिँ मानिसहरूलाई सम्झाएर सही बाटोमा मार्गनिर्देशन गर्नु पर्थ्यो. So generally, students or scholars, usually we have an impression that Mencius is proud of his characteristic of his eloquence. But when we read the book of Mencius, we can find that in addition to his eloquence, he is very benevolent. He is a very loving person. अनि त्यसपछि यसो सुन्दाखेरि अहिलेको यो जुन विद्यार्थीहरूले पढ्दाखेरि चाहिँ मेन्सियस आफ्नो जुन प्रतिभा थियो बोल्न सक्ने यसको लागि चाहिँ एकदमै घमण्डी हुनुहुन्थ्यो भन्ने एक प्रकारको हल्ला पनि छ अरे. तर जति जति मेन्सियसले लेख्नुभएका किताबहरू चाहिँ पढ्दै जान्छौँ त्यति हामी बुझ्ने वास्तविक रूपमा बुझ्ने गर्दछौँ कि खास गरी उहाँ आफ्नो यो जुन बोल्ने प्रतिभा छ यसप्रति चाहिँ कदापि पनि घमण्डी हुनुहुन्थेन. उहाँ एकदमै नम्र र करुणामय व्यक्ति हुनुहुन्थ्यो. And I think we have this kind of experience when you have a debate, you have an argument with someone, usually it's easy to be angry. अनि त्यसपछि हाम्रो आफ्नै व्यक्तिगत अनुभव पनि यदि मानौं हामी कुनै वाद विवादमा चाहिँ पर्यौं अल्झियौं भने कोहीसँग चाहिँ कुनै टपिकमा कुरा गर्न थाल्यौं आफ्नो तर्क वितर्क गर्न थाल्यो भने हामी एकदमै छिटो रिस उठ्छ हामीलाई. Because the two of us have different opinions, so that we have a debate, and that's we take opposite positions, and easily we are provoked by each other. किनभनेदेखि अब सबभन्दा पहिला त वाद विवाद किन हुन्छ त भन्दाखेरि दुईजनाको विचार फरक भएर वाद विवाद हुन्छ. वाद विवाद भइसकेपछि हामीले आफूलाई सही चाहिँ प्रमाणित गर्नको लागि अवश्य पनि दुईजनाको उल्टो चरित्रमा बसेर चाहिँ हामी कुराकानी गर्न हुन्छ. वाद विवाद आफ्नो आफ्नो पोइन्ट्सहरू चाहिँ हामी राख्न थाल्छौं. And what's so beautiful about Mencius is
in Mencius' persuasive reasoning, we find abundant love and compassion. तर यो एकदमै चाहिँ सुन्दर कुरा छ कि हैन मेन्सियसले चाहिँ जब मानिसहरूलाई कारण दिएर बुझाउन थाल्नुहुन्थ्यो तब उहाँका यी शब्दहरूमा चाहिँ हामी अथाक माया र करुणा चाहिँ झल्किएको पाउन सक्छौं. And he was so patient. He could guide the audience step by step and use his skillful metaphors to help people understand the meaning of true nature. अनि उहाँका यी कुराहरू चाहिँ यस्तो चाहिँ राम्रो हुन्थ्यो अरे कि उहाँले चाहिँ भनौं न एकदम धैर्य धारण गरेर मान्छेहरूलाई चाहिँ एक पाइलाका एकदमै पाइलै पछि स्टेप अनुसार चाहिँ मान्छेहरूलाई कस्तो मजाले मार्गनिर्देशन गर्नुहुन्थ्यो अरे कि मान्छेहरूले यो वास्तविक प्रकृतिलाई चाहिँ मजासँग बुझ्न सक्थे अरे. And in this topic, we will learn and explore some passages from the book of Mencius and hope that we will be inspired and enlightened. र आजको यो विषयमा हामी चाहिँ प्रवेश गर्न जाँदैछौँ र आजको यो विषयमा चाहिँ हामी मेन्सियसको किताब भन्ने पवित्र किताब छ यसभित्रका केही महत्त्वपूर्ण श्लोकहरू हरफहरू बुझ्न जाँदैछौँ ताकि यी हरफहरूबाट हामी प्रेरित हुनेछौँ र यसबाट चाहिँ हामीले महान सन्तहरूको करुणा जुन छ यसप्रति चाहिँ हामी उजागर हुनेछौँ. And this topic we will cover, of course, first preface, and secondly, we will talk about the meaning of true nature and the value of dog cultivation. And then thirdly, we will talk about how Mencius talked to and convinced the emperors into being a good king. And fourth, we will talk about Mencius' compassionate heart, and then we will come to a conclusion. र अबको यो विषयमा चाहिँ हामी सबभन्दा पहिला सन्दर्भ हेर्न जाँदैछौँ त्यसपछि हामी चाहिँ वास्तविक प्रकृतिको अर्थ र ताओ अभ्यासको महत्त्वको बारेमा बुझ्नेछौँ. त्यसपछि मेन्सियसले चाहिँ अब सम्राटहरूसँग कसरी बोल्नुहुन्थ्यो र उहाँहरूलाई कसरी चाहिँ प्रेरित पार्नुहुन्थ्यो छाप पार्नुहुन्थ्यो भन्ने कुरा बुझ्नेछौँ. त्यसपछि मेन्सियसको एउटा एकदमै करुणामयी मन उहाँको चाहिँ एउटा विचार र त्यसपछि यसलाई यो कक्षालाई चाहिँ हामी निष्कर्षमा ल्याउनेछौँ. But today we don't have time for all the five, but I hope we can go to the third. आज पाँचै एउटा चाहिँ भ्याउँछ भन्ने छैन तर उहाँ आशा गर्नुहुन्छ कि तेस्रो नम्बरसम्म चाहिँ हामी पुग्छौँ कि. Okay, the preface. Mencius said, how can I be found of verbal eloquence? Verbal means using words, and eloquence means fluency in speech. And he said, I'm compelled to do it. I have no choice. The only thing I can do is using my verbal eloquence. सबभन्दा सुरुमा मेन्सियसले भन्ने गर्नुहुन्थ्यो कि म कसरी मेरो बोल्ने यो जुन प्रतिभा छ यसप्रति चाहिँ म एकदमै चाख राख्ने मलाई एकदमै बोल्न मन पर्ने भन्ने त अवश्य पनि होइन तर मसँग कुनै पनि मार्ग छैन मैले यो गर्नै पर्ने हुन्छ मैले बोल्नै पर्ने हुन्छ भनेर चाहिँ भन्नुहुन्थ्यो. So apparently, being eloquent in argumentation is not his first choice, but it's not something he liked, but he just had to do it. भनेपछि हाम्रो मेन्सियसलाई चाहिँ अब म बोल्नै पर्छ वाद विवाद गर्नै पर्छ भन्ने खालको व्यवहारको चाहिँ हुन्थेन तर पनि उहाँको अवस्थाहरूले गर्दाखेरि उहाँले चाहिँ बोल्नै पर्ने अवस्था थियो. And the very well-known chapter of this chapter from the Analects, we have read this for many times, but I think we are not afraid of reading it one more time. It's Confucius said, I would prefer not to say anything. अब यो भनाइ त हामीले बारम्बार भनिरहेका छौँ र हाम्रो वक्ताले चाहिँ अब एकचोटि फेरि भनिदिनु हुनेछ. उहाँले भन्नुहुन्थ्यो कि हैन कन्फ्युसियसले भन्नुहुन्थ्यो कि मलाई चाहिँ खासै बोल्नु चाहिँ मन लाग्दैन खासै बोल्नै पर्छ भन्ने चाहिँ छैन भनेर भन्नुहुन्थ्यो कन्फ्युसियसले. And Confucius' great disciple Zigong said, if master, you don't say anything, then we cannot take notes. You need to say something so we can take notes. अनि त्यसपछि हाम्रो कन्फ्युसियसको एकजना एकदमै प्रख्यात चेला जिगोङले भन्नुहुन्थ्यो गुरु यदि तपाईं बोल्नु भएन भने हामीले के रेकर्ड गर्ने त.
And then Confucius said, does heaven say anything? The four seasons pursue their courses and everything continuously being produced. But does heaven say anything? अनि त्यसपछि कन्फ्युसियसले उत्तरमा भन्नुहुन्थ्यो के स्वर्गले बोल्छ चारवटा ऋतुहरू चाहिँ आफ्नो चाहिँ समयमा परिवर्तन भइराख्छन् र पृथ्वीका सबै कुराहरू आफै हुर्किने बढ्ने भइराखेका छन् तर के स्वर्गले यो सम्बन्धी केही बोलेको छ त Because Tao is beyond words and 真经不在纸上 true sutra is not written on the paper and true sutra is not in our oral expression. किनभने सत्य कुरा भन्ने कुरा चाहिँ शब्दभन्दा बाहेक छ र कहिले पनि यो सूत्रहरू चाहिँ वास्तविक सूत्र भनेको चाहिँ पेपरमा लेखेर अथवा भनौँ बोलेर शब्दमा नै प्रकट गर्नुपर्छ भन्ने चाहिँ छैन So for fear that a cultivator might be falsely mistaken as being eloquent or being knowledgeable is being cultivating very well. So you can see many sages, they just keep on saying, Tao cannot be expressed, Tao cannot be explained, Tao say nothing. र अहिलेको समयमा चाहिँ अभ्यासकर्ताहरू भइसकेपछि चाहिँ राम्रोसँग बोल्न आउनै पर्छ भन्ने खालको चाहिँ एउटा वातावरण बन्दै गएको छ तर हामीले चाहिँ यो कुरा के बुझ्नुपर्छ भने एउटा सत्य अभ्यासकर्ताले बोल्नै पर्छ भन्ने छैन किनभने प्राचीन कालमा साधु सन्तहरूले जहिले पनि भन्ने गर्नुहुन्थ्यो कि सत्य कुराहरू कहिले पनि शब्दमा पोख्न सकिँदैन 这一部分后学用中文简单解释一下就是圣人怕我们以为说很会讲道理书读很多就是修得很好所以一直在说道是不可说的不要以为口才好就是修得好一直在说这样子 त्यसैले एकचोटि फेरि चाहिँ चाइनिज भाषामा भन्दै हुनुहुन्छ कि अहिलेको भनौँ न गुरु पहिलाको साधु सन्तहरू चाहिँ एकदमै डराउने गर्नुहुन्थ्यो चिन्ता लिने गर्नुहुन्थ्यो कि धेरै पढ्नाले धेरै चाहिँ अब ज्ञानहरू बटुलेर बोलिराख्नाले बोल्न सक्ने मान्छेहरूलाई मात्र अभ्यासकर्ता भनिन यसरी चाहिँ त्यस्तो मान्छेलाई मात्र अभ्यासकर्ता भन्नुपर्छ भन्ने खालके चाहिँ एउटा भ्रम जुन छ यो चाहिँ वास्तवमा होइन किनभने सत्य कुरा भनेको चाहिँ शब्दमा बयान गर्न सकिँदैन बोल्न आउँछ भन्नेमा उ चाहिँ सत्य साधक हुन्छ भन्ने छैन भनेर चाहिँ भन्नुहुन्थ्यो 但是其实口才很好有没有错呢？没有。但是误以为口才好就是修得好，这个就是错了。 त्यसैले अब राम्रो बोल्नु आउँछ भन्दैमा हैन अब सबैजनालाई एकदमै बोल्न एकदमै पर्फेक्ट छ भन्दैमा उ सत्य साधक हुन्छ भन्ने एउटा हाम्रो जुन विचार छ त्यो चाहिँ एकदमै गलत धारणा हो And similarly, Shakyamuni Buddha have the same very similar teaching. The Buddha said, whoever says that the Tathagata is a Sanskrit word for Buddha. Buddha said, whoever says that Buddha has expounded the Dhamma, then that person slanders the Buddha. र बुद्धले पनि उस्तै खालको कुरा भन्नुभएको छ कि जसले चाहिँ भन्छ कि तथागतले धर्मलाई चाहिँ बताउनु भएको छ भनेर कसैले भन्छ भने त्यो चाहिँ बुद्धलाई नै उल्टे हानि पुर्याउनु हो Because that person, he does not understand my teaching. Because my teaching is want you to understand spoken words for us to understand the intangible, unexplainable, indescribable Tao, but we cannot be attached to the spoken words alone. यदि कसैले यस्तो भन्छ भने बुद्धले भन्नुभएको छ कि त्यस्तो व्यक्तिले चाहिँ मेरो शिक्षालाई वास्तविक रूपमा बुझेकै छैन किनभने शब्दहरूको प्रयोग गर्नु भनेको चाहिँ देख्न नसकिने छुन नसकिने कुराहरूलाई चाहिँ हामीलाई बुझाउनको लागि भनिएका शब्दहरू हुन् तर हामीले यी शब्दहरू प्रति कहिले पनि राग एक प्रकारको चाहिँ अट्याचमेन्ट राख्नु हुँदैन And this is a very famous way of explaining the spoken words and the intangible truths. We can use our finger to represent the spoken words or the sutra, and the moon to represent the unexplainable Tao.
र यो चित्रले चाहिँ उहाँले भन्न खोज्नु भएको कुरा एकदमै स्पष्टसँग देखाउँछ। यो जुन हात जुन यसरी औँल्याइरहेको छ यसले चाहिँ the finger represents what? I forgot. The finger represent the words to Words. explain how. र यो पिक्चरमा हेर्न सक्छौँ कि एकजना मान्छेले चाहिँ जुनलाई औँल्याएर बसिरहेको छ भनेपछि यसरी औँल्याउनु देखाएको औँलाले यो प्रयोग गरेर देखाएको भनेको चाहिँ शब्द हो भनेपछि शब्द जसले चाहिँ सत्यलाई बयान गरिरहेको छ भने जुन चन्द्रमा हामी देखिरहेका छौँ त्यो चन्द्रमा भनेको चाहिँ वास्तविक सत्यता हो। So the great sage wants to show us the truth. So he point his finger at the moon and show us the moon. But if the audience just stick to his finger instead of looking, instead of following the direction and looking at the moon, but just attached to the finger, then it's just that we are attached to the sutra instead of trying to comprehend the truth. भनेपछि अब मानव साधु सन्तहरूले चाहिँ यस्तै गरेर यो चित्रमा जस्तै गरेर चाहिँ सत्यलाई देखाइराख्नु भएको हुन्छ औँलाले ल है त्यो चन्द्रमा भनेको चाहिँ सत्य हो भनेर देखाइराख्नु भएको हुन्छ हैन। अब हामीहरूले चाहिँ केमा हेर्छौं त सबभन्दा पहिला औँलामा हेर्छौं। अब त्यो औँलामा हेरिसकेपछि यदि हामी औँलामा नै चाहिँ अट्याच भएर बस्यौं भने औँलासँगै चाहिँ अब हामीले हेरेर त्योसँगै टाँसेर बस्यौं भने हामी कहिले पनि सत्यलाई बुझ्न सक्दैनौं। अब हामीले खास गर्नुपर्ने के हो त भन्दाखेरि त्यो औँलालाई हेरिसकेपछि त्यो औँलाले कुन दिशामा देखाएको छ त त्यो दिशातर्फ हेरेर हामीले चन्द्रमालाई हेर्न जरुरी छ। यदि त्यस्तो गरेनौं भने हामी चाहिँ त्यो साधुले देखाउनु भएको औँलामा नै चाहिँ हामीले हाम्रो मन राखिरहेका हुन्छौं। So the words are like the finger and the truth is the moon. And is the finger important? Yes, the finger is important only when, translate first, Gina. Okay, भनेपछि त्यो औँला भनेको चाहिँ शब्द हो र चन्द्रमा भनेको चाहिँ औँला भनेको चाहिँ शब्द हो भने चन्द्रमा भनेको चाहिँ सत्य हो भनेपछि त्यो औँला महत्त्वपूर्ण छ त अवश्य पनि महत्त्वपूर्ण छ। The finger is important only when we follow its guidance to reach the moon. If we stick to the finger only, we are going nowhere. भनेपछि त्यो औँला किन जरुरी छ त भन्दाखेरि औँला भनेको चाहिँ हामीले चन्द्रमाको दिशा थाहा पाउनको लागि जरुरी छ। तर यदि हामी औँलामै आसक्ति भएर बसिरहेका छौं भने त्यो केही पनि काम लाग्दैन। However, reaching the moon is difficult, so it's easier to simply understand the meaning of a lot of teachings without practicing it. तर त्यो चन्द्रमामा पुग्नु चाहिँ एकदमै गाह्रो छ। त्यसैले त्यो चन्द्रमामा पुग्ने बाटो थाहा पाउनु नै एकदमै महत्त्वपूर्ण कुरा हो। त्यो भनेको नै अभ्यास हो। And that is why Buddhas and sages seemingly deny the importance of the words. It's not that words not important, but because Buddhas and sages are afraid that we stick to the words and forget to practice. त्यसैले बुद्धहरूले जहिले पनि भन्ने गर्नुहुन्छ कि शब्द महत्त्वपूर्ण छैन भनेर किन भन्नुहुन्छ त भन्दाखेरि उहाँहरूलाई चिन्ता छ कि हामी एउटा चाहिँ चेला भइसकेपछि त्यो शब्दमा नै आसक्ति भएर बस्छौं र सत्यलाई बुझ्न सक्दैनौं भने चाहिँ बुद्धहरूलाई चिन्ता भएको हुनाले चाहिँ उहाँहरूले यसो भन्नुभएको हो। Okay, now we are going to the second part. We are going to cite some passages explaining the meaning of true nature and the value of Tao cultivation. र अब चाहिँ हामी दोस्रो टपिकमा जाँदैछौँ र त्यो भने दोस्रो ठाउँमा त्यो भनेको चाहिँ सत्य प्रकृतिको महत्त्व अर्थ के हो र ताओ अभ्यासको महत्त्व के हो यसमा जाँदैछौँ अब चाहिँ हामी। And Mencius said humans all have the sense of compassion. र मेन्सियसले भन्नुभएको छ कि सम्पूर्ण मानिसहरुमा चाहिँ करुणा हुन्छ। Sense of compassion means everyone actually is kind and loving and compassionate. मेन्सियसले भन्नुभएको छ कि सबैजना मानिसहरु चाहिँ एकदमै करुणामय हुन्छन् उनीहरुमा चाहिँ एक प्रकारको एकदमै नरम भावना हुन्छ। Mencius once used an example. He said, if you see a young kid standing by the well, you know, the well was an ancient way of taking water from the land. र मेन्सियसले जहिले पनि एउटा बच्चाको उदाहरण दिनुहुन्थ्यो
जब एउटा बच्चा इनार नजिकै हुन्छ र इनार भनेको हामीलाई थाहा छ कि प्राचीन कालमा चाहिँ पानी भनेको त्यो इनारबाट निकाल्ने गरिन्थ्यो And it is very dangerous because the kid was about to fall into the well. And no matter who you are, as long as you are an adult, you are able to save the kid. No matter you know the kid or not, you know the kid's parents or not. No matter who you are, you naturally you will grab the child. You will save his life. You won't let him fall into the well. यदि कोही बच्चा इनार नजिकै छ भने ऊ खस्छ भन्ने चिन्ता हामीलाई हुन्छ जस्तै उदाहरणको लागि हामी त्यहाँ नजिकै छौँ र बच्चा इनारमा खस्न लागेको देख्यो भने चाहे हामी त्यो बच्चालाई चिनेको होस् नचिनेको होस् हैन या भनौं उसको आमा बुवालाई हामीले चिनेको होस् नचिनेको होस् जे भए पनि हामी जब बुझ्ने हुन्छौँ अथवा अलिकता आफ्नो क्षमता छ भने चाहिँ हामीले त्यो बच्चालाई अवश्य पनि बचाउन जान्छौँ And you do this not because you want to be famous. You do this not because you want to be rewarded or anything. You just cannot bear to see the kid suffer. त्यसैले हामीहरू चाहिँ अब भनौं न उलाई चिन्ने पनि नचुने पनि त्यो बच्चा चाहिँ कहिले पनि दुःख पाओस् भन्ने चाहिँ चाहदैनौं Everyone has this sense of compassion. हामी हरेकमा चाहिँ यो एउटा करुणामयी भाव चाहिँ हुन्छ And then Mencius said humans all have the sense of shame and dislike. अनि यसैगरी मेन्सियसले भन्नुभएको छ कि हरेक मानिसहरुमा लज्जा भन्ने कुरा हुन्छ र मलाई यो मन पर्दैन भन्ने खालको गुण पनि हुन्छ And the sense of shame and dislike means sometimes we would do something and then we know we are doing something wrong. We are so ashamed of doing it. We don't like our behavior. अनि यसको उदाहरणको लागि चाहिँ जस्तै मानव मैले कुनै गलत काम गरेको छ भए चाहिँ म आफैलाई के भान हुन्छ भने मलाई लज्जाको भान हुन्छ मलाई लाज लाग्छ अनि मैले यो चाहिँ एकदमै गलत काम गरे है भन्ने खालको विचार चाहिँ हाम्रो मनमा हुन्छ We feel shameful, so we won't do it again. And this is called the sense of shame and dislike. हामीलाई लाज लाग्छ र त्यसपछि हामी त्यो काम कदापि पनि फेरि चाहिँ दोहोर्याउँदैनौं यसलाई चाहिँ भनिन्छ लज्जाको भान र एक प्रकारको मन नपर्नेको भान And humans all have the sense of respect. That means when you see someone who is worthy of your respect, like like Buddha or even Buddha statue, or like a senior or like a master or like someone who has done something very respectable, then naturally you will show your respect. त्यसपछि हामी मानिसहरुमा चाहिँ एउटा आदर भाव पनि हुन्छ जस्तै मानव हामीले आफूभन्दा ठूलो मान्छे कोही भेट्यौं गुरुहरु भयो अथवा बुद्धको मूर्ति भयो अथवा त्यो मान्छे जसले चाहिँ एकदमै राम्रो काम गरेको हुन्छ यस्ता मानिसहरु देख्नेबित्तिकै हाम्रो मनमा चाहिँ आदर भाव प्रकट हुन्छ And Mencius said humans all have the sense of approval and disapproval, and that means we know what is right and what is wrong. And when we see something right, we approve. When we see something wrong, we disapprove. We have the ability to differentiate between right from wrong. यस्तै गरेर मेन्सियसले भन्नुभएको छ कि हामी सबै मानिसहरुमा चाहिँ त्यसपछि हैन हुँदैन भनेर चाहिँ त्यसलाई स्वीकार्ने र नस्वीकार्ने चाहिँ एक प्रकारको भावना हुन्छ उदाहरणको लागि जस्तै मानव हामीमा चाहिँ सही र गलत छुट्याउने चाहिँ क्षमता हुन्छ यदि कुनै कुरा सही छ भने हामी चाहिँ त्यसलाई स्वीकार्छौं तर यदि कुनै कुरा सही छैन भने चाहिँ हामी त्यसलाई स्वीकार्दैनौं यसलाई भनिन्छ सही र गलत छुट्याउन सक्ने क्षमता And Mencius said the sense of compassion is called benevolence. The sense of shame and dislike called righteousness. The sense of respect is called propriety. The sense of approval and disapproval is called wisdom. र यसलाई के भन्न सकिन्छ भने करुणाको भाव भनेको चाहिँ मंगल कामना हो लज्जा र असम्मतको भाव भनेको सदाचारिता हो र श्रद्धाको भाव भनेको सच्चरित्रता हो र स्वीकार्ने र नस्वीकार्ने भाव भनेको चाहिँ विवेक हो Actually, this is very frequently
heard or read in Tao society, 仁义礼智, 人皆有之, everyone has it. त्यसैले यो कुरा जुन छ अहिले भर्खरै हामीले भनेको कुरा चाहिँ हामीले बारम्बार दोहोऱ्याइरहेका छौँ किनभने यी सब कुराहरू भनेको चाहिँ हाम्रो दैनिक जीवनमा नै हुने गर्दछ। And one thing very important is the benevolence and righteousness, propriety and wisdom are not something welded to us, not something coated to us from outside. They are inherently inside of us. र यसै राम्रोसँग भन्नुपर्दाखेरि जुन एउटा मङ्गल भाव भयो होइन, त्यस्तै गरेर सदाचारिता भयो, सच्चरित्रता भयो, यो कुराहरू चाहिँ हामीलाई बाहिरबाट कसैले ढ्याप्प लगाइदिएको होइन। यी कुराहरू भनेको चाहिँ हामी भित्र नै चाहिँ हुने गर्दछन्। And that means we don't need to learn to be kind. We don't need to learn to be righteous. We don't need to learn to be to have good manner. We don't need to learn to be wise. All we have to do is to explore our own true nature. त्यसैले राम्रोसँग भन्नुपर्दाखेरि चाहिँ हामीले एउटा राम्रो चाहिँ दया भाव भनौँ, त्यस्तै गरेर सदाचारिता भनौँ, सच्चरित्रता भनौँ, विवेक भनौँ होइन, यो कुराहरू चाहिँ हामीले सिक्नु नै पर्दैन। अब हामीले के गर्नुपर्छ, त्यो हामीमा नै हुन्छ। अब हामीले चाहिँ यसलाई पत्ता लगाउनु पर्छ र पत्ता लगाएर चाहिँ हामीले बाहिर झल्काउन सक्नुपर्छ। Probably you don't agree with me because you would say, well, we come to the Tao society, to the temple, we learn a lot of things. We learn to be kind, to be righteous, to have good manner, to be wise. We learn a lot of things. How can you say that we don't have to learn? तर यो कुरा भन्दा चाहिँ हामी फेरि नकार्न सक्ने सम्भावना धेरै हुन्छ, किनभने म नम्र हुनलाई, मैले राम्रो बानी गर्नलाई, म भित्र यस्ता राम्रो राम्रो गुणहरू चाहिँ मैले मन्दिरमै आएर सिकेको त हो नि, अनि अहिले आएर किन नसिके पनि हुन्छ भनेर भन्नुहुन्छ त तपाईँ भन्ने खालको प्रश्न पनि उठ्न सक्छ। Yes, we come to temple to learn, but have you find it that we learn, we are inspired, we are touched, and then we fasting, we take vow. We don't learn something we don't have. We don't grab something from outside. We inspire something inside of us. र साँच्चै के भन्नु पर्दाखेरि हामीले जुन सिक्नु त सिक्यौँ, तर कसरी सिक्यौँ त भन्दाखेरि हामी मन्दिरमा आयौँ, हामीले यस्ता कुराहरू सुन्यौँ, सुनिसकेपछि हामी के भयौँ त एकदमै प्रभावित भयौँ, प्रेरित भयौँ। प्रेरित भइसकेपछि हामी इमानदार भयौँ, इमानदार भइसकेपछि हामीले विभिन्न प्रतिज्ञाहरू लियौँ। भनेपछि के हो त भन्दा यी कुराहरू चाहिँ वास्तवमा हामी भित्र नै हुन्छन्, भित्र भएको कारणले गर्दाखेरि यी कक्षाहरूले चाहिँ निखारेर चाहिँ अनि हामीले यसलाई प्रकट गर्न थाल्यौँ। So the four great virtues, 仁义礼智, it is simply we do not reflect upon them. So I look at the text. Hence it is said, seek and you will find them. Neglect and you will lose them. त्यसैले यी जुन मङ्गल कामना भयो, सदाचारिता भयो, सच्चरित्रता र विवेक भन्ने कुरा छन्, योहरू हामीमा नै हुने गर्दछन्। त्यसैले हामीले ती कुराहरू पाउनेछौँ, तर यदि मानव हामीले तिरस्कार गर्यो भने हामी भित्रै हुन्छ यो कुरा, तर हामीले यसलाई गुमाउनेछौँ। And Mencius was such a great, wise sage. He used a lot of metaphors to help people understand this principle. So here I'm going to cite 3 metaphors to describe the importance of seek, you will find them. Neglect, you will lose them. त्यसैले अब यो कुरालाई बताउनको लागि मेन्सियस जो हुनुहुन्छ उहाँ चाहिँ एकदमै विवेकी हुनुहुन्थ्यो। मान्छेलाई यो कुरा बुझाउनको लागि उहाँले विभिन्न प्रकारका चाहिँ भनाइहरू प्रयोग गर्नुभयो र मानिसहरूलाई बुझ्न सजिलो होस् भनेर भन्नुभयो। र त्यसमध्ये चाहिँ आज तिमीले ती कुराहरू पाउनेछौ, तिरस्कार गरेर ती कुराहरू गुमाउनेछौ भनेर जुन छ हैन यो भनाइ, यदि खोज तिमीले त्यो कुरा पाउनेछौ र यदि तिरस्कार गर्यो भने गुमाउनेछौ भन्ने कुरालाई बताउनलाई उहाँले चाहिँ 3 वटा भनाइहरू अब हामीलाई बताउन जाँदै हुनुहुन्छ। Mencius used a metaphor like this. Mencius said, benevolence is the human heart and righteousness is the human path, which means benevolence, as you are a human, naturally inside of you, you have benevolence. As you are a human, naturally you have to walk. You have to walk on a path.
and you will take the righteous path. It's your nature. त्यसैले उहाँले भन्नुभएको छ कि करुणा भनेको चाहिँ मानव हृदय हो र सदाचारिता भनेको मानव मार्ग हो। यसको मतलब के हो त भन्दाखेरि हामी मान्छे हौँ र हामीभित्र त्यो करुणा हुन्छ। अब त्यो करुणालाई व्यक्त गर्नको लागि हामी हिँड्नु पर्यो र त्यो हिँड्नु भनेको के हो त भन्दाखेरि सदाचारिता र सही भावना सही बाटोमा चाहिँ हिँड्ने हो। And he said, how sad, how lamentable, how sad it is to neglect the path and not to pursue it. And how sad it is to lose this heart of benevolence and not know how to seek for it. र उहाँले यो पनि भन्नुभएको छ पनि एकदमै दुःख लाग्दो कुरा हो कि यस्तो राम्रो बाटो जुन छ यसलाई चाहिँ हामी बेवास्ता गर्छौं, यो बाटोमा हामी हिँड्दैनौं र यो नहिँडिसकेपछि के गर्छौं भन्दा हामीले यो हृदयलाई गुमाउँछौं र त्यो आफू भित्र भएको कुरालाई चाहिँ हामी खोज्दैनौं। And then he used a metaphor. He said, when people lose their chickens or dogs, which means in ancient China, many people make their living as a farmer. And when a farmer, they raise domestic animals to earn money. अनि त्यसपछि उहाँले अर्को अब एउटा भनाइ प्रयोग गर्नुभएको छ कि प्राचीन कालमा चाहिँ चीनका मानिसहरूले आफ्नो जीविकोपार्जन गर्नको लागि जनावरहरू पाल्ने गर्दो रहेछ भनेपछि जब मानिसहरू आफ्ना कुखुरा कुकुरहरू हराउँछन्, and whenever they found that they lose one of their domestic animals, they will be very anxious and do every possibility to find the lost animal back. भनेपछि आफूले ती पालेका जनावरहरू मध्ये एउटा मात्रै जनावर हरायो भने पनि उनीहरू एकदमै आत्तेर ला मैले कहाँ खोज्ने भनेर खोज्नु सक्ने हरेक उपाय प्रयोग गरेर चाहिँ उनीहरू आफ्ना ती हराएका जनावरहरू चाहिँ खोज्न जान्छन्। But it is very funny that when people lose their hearts, they do not know to seek for them. तर यो एकदमै दुःख लाग्दो कुरा हो कि यी मानिसहरूले नै जब आफ्नो मन हराइरहेको हुन्छ तब मैले खोज्नुपर्छ है भनेर यो खोज्नुपर्छ भनेर पनि थाहा छैन उनीहरूलाई। So Mencius said, learning Tao is nothing else but to seek for one's lost heart. त्यसैले मेन्सियसले भन्नुभएको छ कि ताओ सिक्नु भनेको अरु केही पनि होइन, मात्रै आफ्नो हराएको मनलाई खोज्नु हो। And actually, this is a very, very famous quote in the 4 books. So in Chinese, I know some of you are learning Chinese. If you are learning Chinese, this is a very famous quote called 学问之道无他，求其放心而已矣。 अनि त्यसपछि यदि यो कुरा जुन छ अहिले भन्नुभएको कुरा चाहिँ चाइनामा यो जुन 4वटा महत्त्वपूर्ण किताब छ, यो किताबमा हरेक किताबमा यो कुरा भनिएको हुन्छ। यदि हजुरहरू धेरै जना जो चाइनिज पढ्दै हुनुहुन्छ हजुरहरूको लागि अहिले भर्खरै भन्नुभएको श्लोक एकदमै काम लाग्दो छ। Which means 学问, actually the real 学问, real knowledge is the knowledge of the ability to comprehend Tao. And how to comprehend Tao, you have to find your heart back. यो भनाइको अर्थ के हो भन्दाखेरि वास्तविक साक्षरता भनेको चाहिँ ताओलाई बुझ्ने क्षमतामा हुन्छ अरे। अब ताओलाई कसरी बुझ्ने त भन्दाखेरि आफ्नो मनलाई फेरि पाएर बुझ्ने हो। And I'll give you an example how people think finding our heart back is unimportant. Usually people think money is important. So whenever they lose one of their domestic animal, because domestic animal is their property, when they lose some of their property, they are very anxious to find them back. But when they lose their heart, they think it's okay. तर यो कुरा चाहिँ एकदमै सत्य हो कि मानिसहरूलाई चाहिँ आफ्नो मन भन्दा पनि सम्पत्ति चाहिँ धेरै प्यारो हुन्छ। त्यसकारणले आफ्नो एउटा जनावर हरायो भने पनि एउटा चाहिँ पैसा गुमाउनु जस्तै त हो नि। त्यही भएर एकदमै जोड गरेर त्यो हराएको जनावर खोजी छाड्छ। तर मन हरायो भने त्यस्तो केही पनि लाग्दैन। And there is a very
old English song called I Left My Heart in San Francisco. Have you ever heard of it before? र एउटा एकदमै प्रख्यात इङ्ग्लिस गीत छ त्यो गीतको अब अर्थ रहेको छ मैले मेरो मन चाहिँ अमेरिकाको सान फ्रान्सिस्कोमा चाहिँ छोडेर आएँ भन्ने छ हजुरले सुन्नु भएको छ त्यो गीत And the lyrics go like this. The singer will sing when he visits Paris, when he visits Rome or New York. All of the scenic spots cannot compare to that of San Francisco. र यो गीतको बोल चाहिँ यस्तो रहेको छ जब मैले चाहिँ अब रोम गएँ जब मैले अरू विभिन्न ठाउँ गएँ तर त्यो ठाउँहरूको जुन दृश्य छ त्यो चाहिँ सान फ्रान्सिस्कोसँग चाहिँ दाज्न नै नसकिने खालके चाहिँ दृश्यहरू थिए Because his love lives in San Francisco. किन त भन्दा किनभने उहाँको माया नै सान फ्रान्सिस्कोमा चाहिँ बस्दो रहेछ And it became a great hit several decades ago. And I find it very funny if, many Tao transmitting masters go to many different countries to propagate Tao. If they just want to stay with their loved ones, they will not go anywhere. जस्तै मानम यो गीत चाहिँ एकदमै यो जुन दशकौं अगाडि चाहिँ एकदमै हिट भएको गीत थियो है र उहाँलाई यो कुरा चाहिँ एकदमै हाँसुट्ने लाग्छ रे कि अब जस्तै धेरै गुरुहरू जो हुनुहुन्छ नि त अब संसारका विभिन्न देशहरूमा ताओ प्रचार गर्न जानुहुन्छ तर भन्नाले आफ्नो मायालाई त ओके यु कन्टिन्यू आई अगेन कन्टिन्यू So a wise person will find his lost heart back and in charge of his own behavior, in charge of his own direction to fulfill his own responsibility. And if we cannot find our heart back, then we are lost. भनेको मतलब अब गुरुहरूले चाहिँ आफ्नो मायालाई छोडेर चाहिँ आफ्नो माया त आफ्नो घरमा हुन्छ तर उहाँलाई छोडेर ताओ प्रचार गर्न जानुहुन्छ है तर सबभन्दा महत्त्वपूर्ण कुरा भनेको चाहिँ उहाँहरू जहाँ जानु भए पनि सबभन्दा ठुलो कुरा भनेको चाहिँ आफ्नो मनलाई पाउनु हो भनेपछि मनलाई पाउनुको लागि दिशा जुन छ दिशा अब कन्फर्म गर्ने जुन इन्चार्ज छ त्यो चाहिँ हामी आफू नै हो म कहाँ जाने भन्ने निर्णय गर्ने चाहिँ हामी आफू नै हो And you can see from the song, usually people think it's nothing to lose your heart, and even think it's romantic. अनि त्यसपछि मान्छेहरुलाई चाहिँ यो गीत सुन्दाखेरि चाहिँ आफ्नो मन गुमाउनु चाहिँ केही जस्तो पनि लाग्दैन के अब मन गुम्यो केही फरक पर्दैन जस्तो खालके लाग्छ र उल्टे यो गीतलाई चाहिँ मान्छेहरु एकदमै रोमान्टिक पनि मान्छ And they don't know that by losing one's heart, one will go into the endless cycle of reincarnation. र मानिसहरुलाई यो कुरा थाहा छैन कि आफ्नो मनलाई गुमाए भने चाहिँ उसले निरन्तर यो कहिले पनि नरोकिने जुन जन्म र मरणको चक्र छ पुनर्जन्मको चक्रमा चाहिँ फस्नु पर्ने हुन्छ Yeah, 就是走入生死轮回啊。त्यो भनेको चाहिँ जीवन र मरणको चक्रमा फस्नु पर्ने हुन्छ So this is a very important concept, and Mencius was very wise to use this to find one's property versus finding one's heart, and tell us ordinary people think one's property, one's money is much more important than one's heart. त्यसैले मेन्सियस चाहिँ एकदमै बुद्धिमान हुनुहुन्थ्यो कि उहाँले चाहिँ यो खालके भनाइ प्रयोग गरेर मान्छेहरु कस्तो हुँदो रहेछ भन्ने कुरा एक्सप्रेस गर्नुभयो मान्छेहरुलाई चाहिँ बरु आफ्नो सम्पत्ति गुम्यो भन्ने चिन्ता लाग्छ तर मन गुम्यो भने चाहिँ केही जस्तो पनि लाग्दैन And we come to the second metaphor. Mencius said, when it comes to sounds, actually this is the abbreviation of the original scripture. I skip some parts, so I go to the sounds directly. र उहाँले चाहिँ जुन एउटा ओरिजिनल किताब छ त्यसलाई नराखिकन चाहिँ अलिकति साउन्ड अलिकति यो जुन
जुन यो आवाज छ यो पार्टलाई मात्रै राख्नु भएको छ अहिलेको यो हरफमा चाहिँ Before the sounds, Mencius talking about the delicious food, but I skip that part. I go to the sound directly. And Mencius said, when it comes to the sound, the whole world looks to music master Shi Kuang. This is because our ears throughout the world are similar. र योभन्दा अगाडि चाहिँ मेन्सियसले एकदमै मिठो खानाको बारेमा चाहिँ उल्लेख गर्नुभएको थियो तर उहाँले चाहिँ यो पार्टलाई जम्प गरेर चाहिँ आवाजमा ध्वनिमा मात्र जानुभएको छ र मेन्सियसले भन्नुभएको छ कि जब आवाज अथवा ध्वनिको कुरा आउँछ तब चाहिँ सारा संसारले सङ्गीतको गुरु क्वाङलाई चाहिँ भनौँ न क्वाङ जस्तै यो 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 पुरा संसार नै चाहिँ सङ्गीतको गुरु क्वाङ जस्तै देखिन्छ किन त भन्दाखेरि संसारका सबै कानहरू चाहिँ उस्तै उस्तै नै हुन्छन् What does it mean by saying ears throughout the world are similar? That means, you see, there are some music are well known all over the world, or some songwriter well accepted all over the world, or some star, some singer. They are very famous and their songs are all well accepted all over the world. So that means the taste, our taste for music, for songs in many different parts of the world, actually we have the same taste. अब उहाँले किन संसारका लगभग सम्पूर्ण कानहरू चाहिँ उस्तै उस्तै हुन्छन् भनेर भन्नुभयो त भन्दाखेरि अब जस्तै संसारभरि कति मान्छेहरू चाहिँ सङ्गीतका लागि एकदमै प्रख्यात छन् कति अब एकदमै जुन फेमस स्टार्सहरू हुन्छ उनीहरू पनि एकदमै प्रख्यात छन् किन त भन्दाखेरि किनभने उनीहरूको गानाहरू मान्छेहरूलाई मनपर्छ भनेपछि मान्छेहरू सबैजनाले चाहिँ लगभग उस्तै उस्तै प्रकारका गानाहरू चाहिँ सुन्नु मन पराउँदो रहेछन् त्यसैले उस्तै उस्तै मानिसहरू चाहिँ एकदमै प्रख्यात पनि भएका छन्. And Mencius said at that time there was a man called Zidu, and Zidu was a very handsome guy. And Mencius said, eyes are like this too. No one in the world does not appreciate the handsomeness of a man called Zidu. Anyone who would not recognize the beauty of Zidu must have no eyes. त्यतिखेर चाहिँ एकजना मान्छे हुनुहुन्छ जितु भन्ने जो चाहिँ एकदमै राम्रो देखिनुहुन्थ्यो कि भनेपछि मेन्सियसले के भन्नुहुन्थ्यो भने जितुलाई पनि एउटा उदाहरणको बारेमा चाहिँ उदाहरणको लागि लिनुभयो र संसारका सबै आँखाहरू पनि उस्तै हुन्छन् अरे यदि यो संसारमा कोही त्यस्तो मान्छे जसले चाहिँ जितुको सुन्दरतालाई कदर गर्दैन भने त्यो मान्छेको आँखा नै छैन भन्ने पनि हुन्छ भनेर भन्नुहुन्थ्यो. So you can see Mencius guide people step by step. They know, Mencius knew that people like to listen to good music. People like to look at a good-looking guy. So he used this kind of example to tell us that we have the same taste. हेर्नुस् त हामी हेर्न सक्छ मेन्सियसले मान्छेहरूलाई चाहिँ एकदमै एक पाइला गर्दै मिलाएर बुझाउनुहुन्थ्यो है त्यसैले उहाँलाई थाहा थियो कि मान्छेहरूलाई म्युजिक मनपर्छ सङ्गीत मनपर्छ त्यसैले पहिला सङ्गीतको कुरा निकाल्नुभयो र उहाँलाई यो पनि थाहा थियो कि मान्छेहरूलाई चाहिँ राम्रो कुराहरू हेर्नु मनपर्छ त्यसैले उहाँले चाहिँ दृश्यको कुरा निकाल्नु भयो भनेपछि पहिला सङ्गीत त्यसपछि दृश्यको कुरा किन त भन्दा यसले के प्रमाणित गर्छ भने संसारका अधिकांश मानिसहरूको उस्तै प्रकारको चाहिँ स्वाद हुन्छ. And then he said, hence I said that mouths have the same preferences in flavors. I skipped that part. Before the sound, Mencius mentioned delicious food. And then he said, ears have the same preferences in sounds, and eyes have the same preferences in appreciating beauty. त्यसपछि मेन्सियसले चाहिँ यो भर्खरै सङ्गीत र जुन आँखा छ यो भन्दा अगाडि चाहिँ उहाँले स्वादको कुरा गर्नु भएको थियो उहाँले भन्नुहुन्थ्यो मानिसहरूको चाहिँ लगभग उस्तै उस्तै मुख हुन्छ त्यसैले स्वादिष्ट कुराहरू मनपर्छ मान्छेहरूको उस्तै उस्तै कान हुन्छ त्यसैले उनीहरूलाई मिठो सङ्गीत मनपर्छ यस्तै गरेर मानिसहरूको आँखा पनि लगभग उस्तै हुन्छन् त्यसैले उनीहरूलाई राम्रो कुराहरू चाहिँ हेर्न मनपर्छ भनेर चाहिँ मेन्सियसले भन्नुभयो. And now this is the key point. When it comes to hearts, are they alone without preferences in common? What is it that hearts prefer in common? It is, Mencius say, I say,
the principles and righteousness of our nature is our common preferences. र अब सबभन्दा महत्त्वपूर्ण कुरा आउँछ मनको कुरा। जब मनको कुरा आउँछ तब के तिनीहरू मात्र साझा र चाहिँ भनौँ न र चाहिँ साझा गाह्यता नभएका होला नि त भनेर भन्नुभयो। किनभने के त्यस्तो कुरा हो जुन चाहिँ हाम्रो मनमा सबैको लागि एउटै छ, साझा छ भनेर भन्नुहुँदाखेरि म भन्छु कि हाम्रो स्वभाव, हाम्रो चाहिँ सिद्धान्त र सदाचारिता, हाम्रो स्वभावको सिद्धान्त र सदाचारिता हो भनेर चाहिँ भन्नुभयो। So the principles and righteousness of our nature is our inherent virtues. So they are our preferences, and later I will give you an example. भनेपछि हाम्रो वास्तविक प्रकृतिको सिद्धान्त र सदाचारिता भनेको नै हाम्रो भित्री कुरा हो, जुन चाहिँ हाम्रो एकदमै प्राथमिकता हो। अहिले पछि उहाँले हामीलाई यसको बारेमा अझै भन्नुहुन्छ। And Mencius said, why do sages become sages? Because the sages discovered what our hearts prefer in common earlier. Notice earlier here, earlier than most of us, earlier than the rest of us. त्यसैले मेन्सियसले सोध्नु भएको छ साधुहरू किन साधु हुनुभयो त भन्दाखेरि साधु र हामी भन्दा किन पहिले साधु हुनुभयो भन्दाखेरि जुन कुरा हामीले चाहिँ एउटा हामी भन्दा अगाडि नै चाहिँ उहाँहरूले हाम्रो मनले के कुरा चाहिँ प्राथमिकता दिन्छ भन्ने कुरा चाहिँ उहाँले हामी भन्दा पहिले नै पत्ता लगाउनु भयो। Have you ever found that sometimes you read a story, a touching story on like Facebook, and then you feel so moved that you want to share, and then you press like, or even you press a big heart. हामीहरूलाई अलिकति अनुभव पनि छ कि कहिलेकाहीँ हामीले फेसबुकतिर कुनै एकदमै मन छुने कथा देख्न चाहिँ मौका पायौँ भने त्यो पढ्छौँ, पढेपछि हाम्रो मन छुन्छ, मन छुइसकेपछि हामी कि भने लाइक दिन्छौँ, कि भने र चाहिँ रेड कलरको मुटु दिन्छौँ हैन, त्यो लाइक गरिदिन्छौँ, विभिन्न लाइक्सहरू हुन्छ, शेयर पनि गर्छौँ कहिलेकाहीँ। Or sometimes you listen to a lecture of like filial piety, and you feel so touched, so moved, and you cry a lot. Even though you cry and cry, but actually you enjoy the tears because you feel the tears seems to wash away your sins, your mistakes, your pollutants inside of you. त्यस्तै गरेर हामी कहिलेकाहीँ चाहिँ मानव कक्षा सुनिरहेका हुन्छौँ, जस्तै सदा हाम्रो चाहिँ सन्तान योग्य भक्तिको चाहिँ अब क्लास सुन्यौँ, क्लास सुनेपछि त्यसका शब्दहरूले त्यहाँभित्रका विषयवस्तुले हाम्रो मन यस्तो छुन्छ कि हामी रुन्छौँ। किन त? तर हाम्रो एकातिर रुइरहेका हुन्छौँ भने अर्कोतिर चाहिँ हामी भित्रको जुन बिखहरू हुन्छ, विषालु कुराहरू हुन्छ, त्यो चाहिँ आँखाबाट बग्यो भनेर एक प्रकारको आनन्द पनि लिइराखेका हुन्छौँ। That is because inside of our hearts we have the same virtues. So that it is our internal virtues being inspired, being touched, and that is our preferences inside of our hearts. भनेपछि यो के भएको त भन्दाखेरि खास गरी हामी भित्र पनि यो आन्तरिक गुण हुन्छ, त्यो गुण भइसकेपछि त्यही कुरा सुनेपछि हाम्रो मन छुन्छ र हामीले व्यक्त गर्छौँ। भनेपछि यो भनेको नै हाम्रो सत्य प्रकृतिको चाहिँ प्राथमिकता हो। And the differences between a great sage and common people is a great sage explore his internal inherent virtues and manifest the internal virtue to its fullest. But a common, ordinary person, the internal virtues is hidden. It's hidden very deep inside. अब एउटा साधु र साधारण मनुष्य बीचको भिन्नता के हो त? एउटा साधुले चाहिँ के गर्छ भने आफू भित्र भएको त्यो जुन अलरेडी भएको जुन सद्गुण छ त्यसलाई चाहिँ पत्ता लगाउनुहुन्छ, पत्ता लगाइसक्नु भइसकेपछि त्यसलाई झल्काउनु पनि हुन्छ, व्यक्त गर्नुहुन्छ। तर हामी साधारण मनुष्यहरूमा चाहिँ
त्यही आन्तरिक सद्गुण जुन हुन्छ त्यो चाहिँ एकदमै भित्र गहिरोमा चाहिँ लुकेर बसेको हुन्छ. But because it's inherent inside of us, so from time to time, we are very easy to be inspired, to be enlightened, especially because we have all received Tao. It's easier because our first treasure is a gate. The gate is opened. अब हामी मानिसहरू जुन छ हाम्रो चाहिँ यो भित्री रूपमा चाहिँ लुकेर बसेको हुनाले चाहिँ समय समयमा राम्रो राम्रो क्लासहरू सुन्यो भने चाहिँ हामी एकदमै प्रेरित हुन्छौँ र हामी चाहिँ एकैचोटि चाहिँ बुझ्छौँ, हामी छिट्टै बुझ्छौँ के यो कुराहरू, किनभने हामी सबैले ताव प्राप्त गरिसकेका छौँ. हामीलाई थाहा छ कि हाम्रो पहिलो ज्ञानको खजाना भनेको मूलद्वार हो जुन चाहिँ खुल्ला हुनुपर्छ. So after receiving Tao, we need to attend a lot of classes and to read holy revelations and scriptures in order to bring out our internal virtue. And when our internal virtue, we can bring them into full display, and then we become sages. त्यस कारणले गर्दा चाहिँ हामीले यो जुन लुकेको हामीले ताव ग्रहण गरिसकेपछि कक्षाहरुमा भाग लिनुपर्छ, सूत्रहरू पढ्नुपर्छ, अनि त्यसपछि बल्ल हामीले जुन भित्र लुकेको हामी भित्रको सद्गुण छ यसलाई चाहिँ प्रेरित पार्दै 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 बिस्तारै बिस्तारै यसलाई चाहिँ हामीले व्यक्त गर्न सक्छौं. यो व्यक्त गर्नु भनेको नै हामी साधु या सन्त बन्नु हो. Mencius said, therefore the principles and righteousness of our nature delight our hearts, just like I said. Probably listening to a lecture of filial piety make you cry, but you enjoy the tears. So because your heart is delighted, just as gourmet foods delight our mouth. त्यसैले मेन्सियसले भन्नुभएको छ कि यस्ता सिद्धान्त र सदाचारका कुराहरूले चाहिँ हाम्रो जुन प्रकृति छ र हाम्रो यो जुन मन छ यसलाई चाहिँ एकदमै खुसी बनाउँछ. यसको अर्थ के हो त भन्दा अघि भर्खरै उहाँले भन्नुभयो नि, कुनै राम्रो कक्षाहरू जस्तै सन्तानयोग्य भक्तिको कक्षाहरू सुन्यो भने चाहिँ हाम्रो रुई त राखेका हुन्छौँ, आँसु खसिरहेको हुन्छ, तर हामीले साथसाथै रमाएर चाहिँ त्यसलाई लि पनि राखेका हुन्छौँ. यो भनेको चाहिँ कस्तो हो त भन्दाखेरि कुनै एउटा चाहिँ मिठो खानेकुराले चाहिँ हाम्रो मुखलाई एकदमै खुसी बनाउँछ, आनन्द दिन्छ नि, हो यो पनि उस्तै नै कुरा हो. And then let's go to the third. Delight our mouth. And let's go to the third metaphor of expounding the true nature and the value of Tao cultivation. र अब हामी चाहिँ यो जुन सत्य सिद्धान्तको अर्थ र ताओ अभ्यासको महत्व जुन टपिक छ यसको चाहिँ तेस्रो श्लोकमा जाउँ, तेस्रो भनाइमा जाउँ. Here is another excellent example to describe the importance of cultivating our hearts. र यो भनेको अर्को एउटा चाहिँ हामीले ताओ अभ्यासको भनेको मनको अभ्यासको महत्व के हो त भनेर बुझाउनको लागि एकदमै राम्रो उदाहरण छ यो चाहिँ. Mencius said, here is a man whose fourth finger means the ring finger. His ring finger is bent and cannot be stretched out straight. And it is not painful at all, nor does it cause any inconvenience to his daily life. र मेन्सियसले यहाँ के भन्नुभएको छ भने एकजना मान्छे छ अरे कि उसको चाहिँ चौथो औँला बाङ्गिएको छ अरे है, हामीले गर्नुम है, फोर्थ औँला चाहिँ बाङ्गिएको छ, तर त्यो औँला बाङ्गिएर न त उसलाई दुख्छ न त यसले चाहिँ उसको कार्यमा कुनै पनि प्रकारको बाधा लिएर आउँछ. And yet, if there can be anyone who can make it straight, if he found that anyone can make his fourth finger straight, even he has to travel from Qin to Chu. Later, I will show you a map. Even he has to travel a very long distance for his treatment, because his finger is not like the fingers of other people. He will go, no matter how far it is. भनेपछि अहिले भर्खरै हामीले मान्छेको कुरा सुन्यौं हैन. अब उसको यो जुन बाङ्गेको औँला छ यसले हुन त केही पनि असर गरेको छैन, तर के भयो त भन्दा यो औँलाले गर्दा उ अरु मान्छे भन्दा फरक भयो.
त्यसैले यदि कसैले उसको चाहिँ यो बाङ्गेको औँलालाई सिधा बनाइदिन सक्छ भने त्यसको लागि चाहिँ ऊ छिन भन्ने देशदेखि छु भन्ने देशसम्म जान पर्छ, त्यत्रो लामो बाटो हिँड्न पर्छ भने पनि ऊ हिँड्न तयार छ भनेर चाहिँ भनिएको छ। र यो छिन र छु भन्ने ठाउँको लागि चाहिँ अहिले भर्खरै म्याप हेर्नुहोस् त, हामीले यो नक्सामा हेर्न सक्छौँ। And this is a map of the Warring State period. And how far is it from Qin to Chu? It's from here, Chengdu to this Wuxi, this distance. अब यो म्याप चाहिँ त्यतिखेरको अब चाहिँ युद्ध काल बेलाको भनौँ, त्यतिखेर चाइनाको चाहिँ अब म्याप हो यो है। छङतु भन्ने चाइनाको from Chengdu to where? Yeah, and the distance is about 2,000 kilometers. If in ancient times, if you walk 24 hours a day, you need to walk 20 days continuously to reach the destination. र यो दूरी कति रहेछ त भन्दाखेरि 2000 किलोमिटर रहेछ। अब त्यतिखेरको समयमा जहाँ यातायातको सुविधा थिएन, यदि 24 घण्टा लगातार हिँडिराख्यो भने चाहिँ 20 दिन लाग्दो रहेछ यो त्यहाँ जानको लागि। And despite the long distance, most people would do that simply because his finger is not like that of other people. भनेपछि यस्तो अवस्थामा अधिकांश मान्छेहरू चाहिँ यत्रो दूरी चाहिँ हिँडेर जान पनि एकदमै तयार हुन्छ। किन त भन्दाखेरि उसको औँला चाहिँ अरू मान्छेहरू भन्दा भिन्न भयो, त्यसलाई ठिक पार्नको लागि उ जे पनि गर्न तयार छ। Because when a man's finger is not like those of other people, he feels dissatisfied. But if his mind be not like that of other people, he feel okay. And this is called ignorance. भनेपछि हामी मानिसहरू कस्तो हुन्छौँ त भन्दाखेरि हाम्रो औँला अरूको मान्छेको जस्तो औँला छैन, अरू भन्दा फरक छ भने चाहिँ हामीलाई साह्रै चिन्ता हुन्छ, हामी एकदमै निराश हुन्छौँ। तर यदि हाम्रो मन अरू मान्छेको जस्तै छैन भने चाहिँ हामीलाई केही पनि लाग्दैन। यो भनेको के हो त? यो भनेको चाहिँ मूर्खता हो। And that means people do not know which is important and which is not. यसको मतलब के हो त भन्दा मानिसहरूलाई के कुरा महत्त्वपूर्ण छ र के कुरा चाहिँ अलिक कम महत्त्वपूर्ण छ भन्ने नै थाहा छैन। The bent finger does not cause any inconvenience, but the lost heart, the confused heart may create huge bad karma and create sufferings. अब तर खास गरी भन्ने हो भनेको चाहिँ यो जुन औँला छ, यो औँला बाङ्ग्यो भने चाहिँ यसले कुनै पनि प्रकारको असरहरू गर्दैन। तर यदि हाम्रो मन हराएको छ, हाम्रो मन अलमल्लामा परेको छ भने चाहिँ यसले नराम्रो कर्म सिर्जना गर्दछ र त्यसबाट हामीले धेरै दुःख भोग्नु पर्ने हुन्छ। Okay, we have finished the second part, the meaning of true nature and the value of Dao cultivation. And let's go to the third part. We will quote some passages describing how Mencius talked to the emperors. र यसरी चाहिँ हामीले सत्य प्रकृतिको अर्थ र ताओ अभ्यासको महत्त्वको बारेमा चाहिँ भनिसकेका छौं र अब चाहिँ हामी मेन्सियसले कसरी सम्राटहरूलाई चाहिँ राम्रो कुराहरू भन्ने गर्नुहुन्थ्यो भन्ने बारेमा सुन्न जाँदैछौं। Mencius went to see a king called Liang Hui Wang, and Liang Hui Wang asked, "Venerable sir, since you have regarded 1,000 li too far to come, since you have not regarded 1,000 li too far to come, so you must have a way of profiting my kingdom." र त्यहाँ चाहिँ उहाँले राजा जो हुनुहुन्छ है ल्याङहुइ वाङ भन्ने जुन राजा हुनुहुन्थ्यो हैन, उहाँले चाहिँ अब त्यहाँ भेट्न जानुभयो, हाम्रो चाहिँ मेन्सियस त्यहाँ राजालाई भेट्न जानुभयो। अनि राजाले चाहिँ के भन्नुभयो भने, आदरणीय गुरु, तपाईले यति लामो दूरी पार गर्नलाई चाहिँ कुनै पनि प्रकारको चाहिँ अब यति लामो दूरी पार गरेर त आउनु भयो भने तपाईले मेरो राज्यलाई चाहिँ पक्कै पनि केही न केही फाइदा दिन्छु भनेर त आउनु भएको होला नि भनेर चाहिँ भन्नुभयो।
Actually, this is a very famous verse in the book of Mencius because it is the first verse of the first chapter of the book of Mencius. So if you learn some Chinese, I hope that you can understand this well, comprehend this well, and you can quote this into your speech. अनि यो चाहिँ जुन द बुक अफ मेन्सियसको किताब भन्ने जुन पवित्र किताब छ त्यसको चाहिँ पहिलो च्याप्टरको पहिलो पाठको पनि पहिलो श्लोक रहेको छ र यदि हजुरहरू चाइनिज सिकिराख्नु भएको छ भने यो चाइनिजमा नै यसलाई याद गर्नुभयो भने चाहिँ राम्रो हुन्छ पछि हजुरले आफ्नो क्लासमा यो पोइन्टहरुलाई पनि राख्न सक्नुहुन्छ. And it is famous because Liang Huiwang was a selfish king and who want to enjoy himself in his power and did not care about people much. But Mencius persuaded him and made Liang Huiwang speechless. I think Mencius influenced Liang Huiwang a lot and make Liang Huiwang a much better king than he was. र यो जुन पहिलो जुन श्लोक छ यो चाहिँ एकदमै महत्त्वपूर्ण छ त किन त भन्दाखेरि यो जुन राजा हुनुहुन्छ ल्याङ हुइवाङ भन्ने जुन सम्राट हुनुहुन्छ उहाँ चाहिँ एकदमै स्वार्थी राजा हुनुहुन्थ्यो रे उहाँ चाहिँ मात्रै आफ्नो चाहिँ शक्तिमा रमाएर बस्ने आफ्नो जनताहरूको वास्ता नगर्ने हुनुहुन्थ्यो तर यो जुन मेन्सियससँग उहाँको कुराकानी भइसकेपछि मेन्सियसले उहाँलाई कुरा गर्दा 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 निशब्द बनाइदिनु भयो र निशब्द बनाइदिसक्नु भइसकेपछि आफ्नो कुराहरुबाट आफ्नो खुबीबाट चाहिँ यो राजालाई सुधार्नु भयो र एउटा चाहिँ असल राजा बनाउन सफल हुनुभयो त्यसैले यो श्लोक एकदमै महत्त्वपूर्ण छ. So Liang Huiwang, when Mencius first met Liang Huiwang said, "You come such a long way. You must have a very good way to profit my kingdom." And Mencius say, "Why must your majesty use that word profit? Oh, please don't use the word profit. That there simply be benevolence and righteousness." भनेपछि अब जसरी अब पहिलोचोटी भेट्नु भयो नि त यो जुन राजा छ यो राजाले चाहिँ मेन्सियसलाई पहिलोचोटी भेट्नु भयो अनि पहिलो भेटमा नै चाहिँ के भन्नुभएछ भने राजाले फेरि पनि रिपिट गर्छन् कि हजुर यति टाढाको बाटो हिँडेर आउनु भएको छ पक्कै पनि मेरो देशलाई फाइदा र लाभ दिनको लागि केही न केही तरिका त पक्कै पनि होला भनेर भन्नुभयो. त्यसपछि मेन्सियसले उत्तर दिनुभयो ओ राजा तपाईले किन यो लाभ फाइदा भन्ने शब्द प्रयोग गर्नुभयो यो त एकदमै काम नलाग्ने शब्द हो हजुरले प्रयोग गर्नुपर्ने शब्द भनेको त करुणा र सदाचारिता पो हो त भनेर भन्नुभयो. And Liang Huiwang would think, now here you go again. You always talk about benevolence and righteousness, but I need profit, I need money, I need to enjoy my life. Only benevolence and righteousness cannot bring me good life. त्यसपछि यो ल्याङ हुइवाङ राजाले भन्नुभयो ओहो फेरि आयो तिम्रो शब्द यो करुणा र सदाचारिता भन्ने किन फेरि यही शब्द प्रयोग गरेको मलाई त पैसा चाहिन्छ मलाई त लाभ चाहिन्छ पैसा र लाभ फाइदा भयो भने पो जिन्दगीलाई आनन्दले बाँच्न सकिन्छ त भनेर चाहिँ राजाले भन्नुभयो. And then we can find Mencius was very, very wise. He said, "If your majesty..." Okay, go ahead. त्यसपछि उहाँले अब मेन्सियस एकदमै बुद्धिमान हुनुहुन्थ्यो अब उहाँले उत्तर दिनुभयो. And he said, "If your majesty says, how can I profit my kingdom? Then the great officer means the officer below your, the officers in your administration, the great officer will say, how can I profit my family? And the inferior officers and the common people will say, how can I profit myself?" अनि मेन्सियसले भन्नुभयो ओहो महाराज यदि हजुरले चाहिँ म मेरो राज्यलाई कसरी लाभ दिन सक्छु भनेर हजुरले भन्नुभयो भने हजुर भन्दा मुनिका जुन एउटा मन्त्रीहरू हुन्छन् उनीहरूले के भन्छ त भन्दा मैले मेरो परिवारलाई कसरी लाभ पुर्याउने होला भनेर सोच्छन्. यदि उनीहरूले यसो सोच्यो भने त्यो भन्दा पनि तल्लो तहका जुन कर्मचारीहरू हुन्छन् र साधारण जनताहरू हुन्छन् उनीहरूले के भन्छन् त मैले म आफू स्वयंलाई नै लाभ कसरी पुर्याउन सक्छु होला भनेर सोच्छन् उनीहरूले. If you only talk about profit, then everyone will talk about profit.
Then within a kingdom, if everyone is talking about the prophet, then everyone will become a loser. भनेपछि यदि हजुरले यो लाभ फाइदाको बारेमा कुरा गर्नुभयो भने अरु सबैजनाले पनि लाभ अथवा फाइदाको बारेमा नै कुरा गर्छन्। यदि देशमा सबैजनाले फाइदाको बारेमा कुरा गर्छन् भने सबैजना चाहिँ हार्ने छन्, जे गरे पनि हार्ने छन् भनेर भन्नुभयो। And here is a picture showing you the feudal system in ancient China. र यो जुन हामीले तल चित्र देखिरहेका छौं सानो कलरफुल, त्यो चित्र भनेको चाहिँ प्राचीन चीनमा एउटा देशको जुन एउटा राजनीतिक जुन तरिका छ चल्ने, यो यसले जनाउँछ। Because in ancient China, they thought that mainland China was the whole world. So the ruler of mainland China, they consider it the ruler of the whole world, means this 天子. त्यसैले अब प्राचीन चाइनामा चाहिँ कस्तो हुन्थ्यो भने चाइना भनेको नि सारा संसार भन्ने गरिन्थ्यो कि, त्यसैले सारा संसारलाई चाहिँ पुरै चाइनालाई चाहिँ रुल गर्ने भनेको चाहिँ पुरै संसारलाई रुल गर्नेलाई चाहिँ चाइनिजमा 天子 भनिन्छ। 天子भनेको चाहिँ अब सबै यो देश चलाउने प्रमुख व्यक्ति, सम्राट। And below the 天子, there are several kingdoms, and each kingdom has a ruler assigned by the 天子. अनि त्यसपछि 天子को मुनि हैन एउटा सम्राट, मेन पुरा देश राज्य संसारै चलाउने भन्ने हुन्छ 天子। अनि उसको अन्डरमा चाहिँ विभिन्न देशहरू हुन्थे, सानसानो टुक्रा टुक्रा देशहरू, भनेपछि त्यो एउटा देशलाई चलाउने एकजना चाहिँ प्रतिनिधि हुन्थ्यो। And Liang Hui Wang was one of the ruler of one of the kingdom. भनेपछि ल्याङ हुइ वाङ पनि यस्ता साना टुक्रा देशहरू मध्ये एउटा देशको चाहिँ शासक हुनुहुन्थ्यो। And within each kingdom, there are several superior officials. अनि त्यसपछि हरेक यस्ता राज्य जुन छन् उनीहरूको मुनि चाहिँ एकदमै उच्च तहका मन्त्रीहरू हुन्थे। And each official has a territory assigned to them by the ruler of the kingdom. So when we read the word family here, say, how can I profit my family? This family is not the family in our concept. This family refers to a territory belong to the superior official. भनेपछि यस्ता उच्च तहका मन्त्रीहरू जुन हुन्थे उनीहरूलाई चाहिँ सम्राटले हैन सम्राटले चाहिँ एउटा राज्यको सम्राटले चाहिँ विभिन्न क्षेत्रहरू आफ्नो चाहिँ देशको विभिन्न क्षेत्रहरू चाहिँ निगरानी गर्न दिनु भएको हुन्थ्यो। त्यसैले हामीले अहिले भर्खर के भनौं त भन्दाखेरि उनीहरूले चाहिँ मेरो परिवारलाई कसरी फाइदा दिने भनेर सोच्छन् भनेर भन्यो भने त्यो फ्यामिली परिवार भनेको चाहिँ उसको आफ्नो व्यक्तिगत परिवार नभएर उसको उनलाई हेर्नको लागि दिएको एउटा क्षेत्र हो, त्यो क्षेत्र भनेर चाहिँ भनिएको हो। And below the superior officials, there are many inferior officials, and below the inferior officials, there are common people. अनि उच्च तहका मन्त्रीहरूको अन्डरमा चाहिँ तल्लो तहका अलिकति सानो पद भएका कर्मचारीहरू हुन्थे र त्यो कर्मचारीहरूको मुनि चाहिँ अनि साधारण जनताहरू हुन्थे। So if the ruler of the kingdom is talking about profit only, then what will happen? त्यसैले एउटा चाहिँ देशको शासकले नै खाली फाइदाको बारेमा मात्रै कुरा गर्ने, फाइदाको बारेमा सोच्ने हो भने चाहिँ अरूहरूको चाहिँ के हुन्छ त? Then the superior official will say, how can I profit my family? The inferior official and the common people will say, how can I profit myself? And nobody care about the ruler of the kingdom. भनेपछि यदि चाहिँ भनौं न यदि यस्ता उच्च तहका मन्त्रीहरूले पनि म मेरो परिवारलाई कसरी फाइदा दिन्छु भनेर सोच्यो, उनीहरूको मुनिको कर्मचारीहरूले पनि म आफैलाई कसरी फाइदा दिन्छु भन्ने सोच्यो, सबैले फाइदाको बारेमा मात्र सोच्यो, लाभको बारेमा मात्र सोच्यो भनेपछि राजाको बारेमा, सम्राटको बारेमा चाहिँ कसले सोच्यो त? कसैले पनि सोच्दैन। Superior and subordinates will seize profit from each other, and the kingdom will be endangered. भनेपछि यस्ता
उपतल्ला र तल्लाहरूले चाहिँ जब एक अर्काको लाभको बारेमा मात्रै सोच्न थाल्दछन् तब राज्य अवश्य पनि सङ्कटमा पर्दछ. Let's take nowadays, many of you are actually working at your workplace. The superior is your boss, and subordinates are the superior is the employer, and subordinates are the employees. भनेपछि अहिलेको यो समयमा सुपिरियर्स अर्थात् माथिल्लो तहका मन्त्रीहरू भनेर भन्यो नि हैन, उनीहरूलाई चाहिँ काम दिने मालिकहरू भन्न सकिन्छ, एम्प्लोयर्सहरू, र इन्फिरियर्स भनेपछि अब त्यो भन्दा तल्लो तहकोहरू भनेको चाहिँ हामी एम्प्लोइज, हामी जुन कामदारहरू छौं, हामी आफूले आफूलाई भन्न सक्छौं. If the purpose, the goal of your company is only for profits, then the employer would ask the employee to work more and take less and give them less salary. And the employee will want to work less and have more money. So that means the superior and the subordinates, they will fight for the profit, and the company will be endangered. अब अहिलेको लागि चाहिँ हामीले राम्रोसँग भन्दाखेरि यदि कम्पनीको मूल उद्देश्य फाइदा कमाउने मात्रै हो भने के हुन्छ त भन्दाखेरि मालिकहरूले, बसहरूले पनि के गर्छ त भन्दाखेरि आफ्नो कर्मचारीहरूलाई चाहिँ बेसरी काममा खटाउने अनि तलब थोरै दिने गर्दछन्. अनि कामदारहरूले पनि थोरै काम गर्ने तर धेरै पैसाको चाहिँ आशा गर्दछन्. भनेपछि के भयो त, दुईटा बीच चाहिँ मनमुटाव भयो. अब दुईटा बीच यो फाइदाको लागि मनमुटाव भएपछि के हुन्छ त, कम्पनी खतरामा पर्छ. If the employer thinks that his company is responsible for the society, and also his company is responsible for the family of the employees, so he has to make a good products, and he has to pay enough for his employee, then he, because of his sense of responsibility and his kindness, the employee will work for him willingly. भनेपछि यदि मालिकहरूले जुन अब धनीहरू हुन्छन् हैन, उनीहरूले चाहिँ समाजको लागि सोच्छन्, समाजको हितको लागि सोच्छन्, उनीहरूको कम्पनीमा काम गर्ने कामदारहरूको परिवारको बारेमा सोच्छन् भने उनीहरूले चाहिँ राम्रो सामान चाहिँ बनाउँछन्. राम्रो सामान बनाएर चाहिँ उस्तै प्रकारको चाहिँ अब दिन मिल्ने खालके चाहिँ पे दिएर चाहिँ काम लगाउँछन्. भनिसकेपछि यस्तो उनीहरूले चाहिँ आफ्नो जिम्मेवारी पूरा गरेको हुन्छ. So indeed, only working for profits cannot go a long way. Probably can go a very short distance, but eventually cannot last. भनेपछि यदि फाइदाको लागि मात्र काम गर्यो भने चाहिँ हुन सक्छ एकदमै सुरुमा त धेरै राम्रो होला, तर छोटो यात्रा मात्रै हुन्छ के, उ चाहिँ लामो यात्रासम्म जान सक्दैन. And now Mencius said, talk to Liang Huiwang, said, what's worse? Let's talk about to remove the king out of office, to dispose the king and taking over the throne. You know, 篡位. त्यसपछि अब भन्नुभयो, त्यसपछि चाहिँ उले भन्नुभयो, हाम्रो मेन्सियसले भन्नुभयो कि which one? 篡位 means the officials wants to remove the king from the office and to take the position instead. भनेपछि अनि त्यसपछि मेन्सियसले भन्नुभयो कि यस्ता जो मन्त्रीहरू हुन्छन् उनीहरूले चाहिँ अब यदि फाइदाको बारे मात्र कुरा गर्यो भने चाहिँ जो सम्राट हुन्छ उसलाई नै चाहिँ बाहिर निकालेर आफू त्यो ठाउँमा जानको चाहिँ तत्पर हुन्छन् भनेर भन्नुभयो. Mencius said, in the kingdom of 10,000 chariots, which means a great kingdom, the murderer of his sovereign, the murderer of his king, should be the chief of a family of 1,000 chariots. I have said that a family means a territory assigned to a high official. So who will murder the king? That would be a great official who has a family of 1,000 chariots. अनि त्यसपछि मेन्सियसले के भन्नुभयो भने एउटा जुन 10,000 जना चाहिँ जनताको एउटा जुन राज्य भएको देश छ
यो देशको सम्राटलाई यदि अर्को मान्छेले मार्यो भने उ चाहिँ के हुन्छ त भन्दाखेरि त्यो हजारौं जनता भएको राज्यको चाहिँ मालिक बन्न पुग्दछ भनेपछि तर हजारौं जनता भएको मान्छेको चाहिँ अब राज्यको सम्राटलाई चाहिँ उसले मार्यो भने उसले चाहिँ के त्यो जुन उसलाई मार्ने जो मान्छे हुन्छ यो चाहिँ सयौं जनता भएको देशको चाहिँ सम्राट बन्न पुग्छ भनेर भन्नुभयो. And in the kingdom of 1,000 chariots, the murderer of his prince shall be the chief of a family of 100 chariots. यसै गरेर फेरि पनि जुन एउटा हजारौं जनता भएको जुन एउटा देश छ त्यसको सम्राटलाई मार्यो भने चाहिँ त्यो मार्ने मान्छे चाहिँ सयौं जनता भएको भनौं न फ्यामिली भनेपछि एउटा क्षेत्रको चाहिँ भएको को चाहिँ राजा बन्न सक्छ. And the next paragraph, to have 1,000 out of 10, which means to have 1 out of 10, to have 1,000 out of 10,000 or 100 out of 1,000 is a lot, it's plenty. But when people put profit before righteousness, note this, when we put profit before righteousness, then we will become very greedy, then we will never be satisfied without grasping for more. र त्यसपछि भन्नुभयो 10,000 मा 1,000 हुनु वा 1,000 मा 100 हुनु नै पर्याप्त हुन्छ अरे पुग्छ तर जब मानिसहरूले चाहिँ सदाचारिता भन्दा अगाडि लाभलाई ल्याउँछन् उनीहरूले चाहिँ जति ग्रहण गरे पनि उनीहरू कहिले पनि सन्तुष्ट हुन सक्दैनन्. When we are not satisfied with what we have and we ask for more, and that's greed. जब चाहिँ हामी आफूसँग जति छ त्योसँग चाहिँ सन्तुष्ट नभएर अझ धेरै माग गर्छौं भने त्यसलाई चाहिँ लोभ भनिन्छ. And then Mencius said, there never has been a benevolent man who neglected his parents. There never has been a righteous man who put his king last. त्यसपछि मेन्सियसले भन्नुभएको छ त्यहाँ कुनै पनि एउटा जस्तो चाहिँ करुणामयी मान्छे छैन जसले चाहिँ आफ्नो आमा बुवालाई चाहिँ बेवास्ता गरेको हुन्छ. यस्तै गरेर त्यहाँ कुनै पनि त्यस्तो सदाचारी राजा हुँदैन जसले चाहिँ जनतालाई बेवास्ता गर्छ भनेर भन्नुभयो. That means if the king of a kingdom, if the ruler of a kingdom talk about benevolence, then the people in your country will be filial to their parents, will love and respect their parents. भनेपछि यदि कुनै देशको कुनै एउटा राज्यको सम्राटले चाहिँ करुणाको बारेमा बेसी कुरा गर्दछन् त्यो देशका जनताहरू अवश्य पनि आफ्नो आमा बुवाप्रति चाहिँ सन्तानयोग्य भक्ति निर्वाह गरिरहेका हुन्छन्. If the ruler of a kingdom talk about righteousness, then the people, your subordinates, will put you first. र यदि देशमा चाहिँ एउटा राजाले सदाचारितालाई बेसी महत्त्व दिन्छ भने जनताहरू र राजा भन्दा मुनिका जो मन्त्रीहरू हुन्छन् उनीहरूले अवश्य पनि सम्राटलाई नै प्राथमिकता दिनेछन्. And then the last paragraph is a very famous quote. Mencius said, let your majesty speak only of benevolence and righteousness, and let these be your only themes. Why must you use that word profit? त्यसैले अब यो अन्तिम जुन छ हैन यो चाहिँ एकदमै महत्त्वपूर्ण छ. महाराज हजुरले चाहिँ मात्रै एउटा चाहिँ करुणा र सदाचारिताका बारेमा बोल्नुहोस् र यसलाई मात्रै आफ्नो विषयवस्तु बनाउनुहोस्. तपाई किन लाभ भन्ने शब्द गर्नुपर्छ र भनेर भन्नुभयो. So you can see Mencius was very wise, very kind, and guide the emperor step by step. And eventually the emperor was speechless. हामी हेर्न सक्छौं कि मेन्सियसले चाहिँ एकदमै बुद्धि पुर्याएर एकदमै नम्रसँग राजाहरूलाई सम्राटहरूलाई चाहिँ यसरी एक एक पाइला गरेर चाहिँ सम्झाउनु हुन्थ्यो र यो कुरा भनिसकेपछि त्यो सम्राटले पनि बोल्नै सक्नु भएन. So why did Mencius put in so much effort to influence the emperor? Because he loved the people so much. भनेपछि
किन चाहिँ मेन्सियसले सम्राटहरूलाई मात्र यसरी ज्ञान गुणका कुराहरू सिकाउनलाई प्राथमिकता दिनुभयो त भन्दाखेरि खास गरी जनताहरूको मायाले गर्दा उहाँ जनताहरूलाई साह्रै माया गर्नुहुन्थ्यो. Now, every country, most of the country are democratic nations. But in the past, in ancient China, the ruler is the law. The word of the ruler, the heart, the intention of the ruler will decide the people's fate. So because Mencius loved the people, so he went to the ruler to persuade the ruler to become a good king. अहिलेको समयमा त अब विश्वका धेरै जसो देशहरू चाहिँ प्रजातान्त्रिक देशहरू छन्. तर प्राचीन चीन भनेको चाहिँ त्यहाँको नियम नै के हुन्थ्यो त भन्दा राजाको बोली हुन्थ्यो. राजाले जे बोल्यो त्यो शब्द चाहिँ नियम बन्ने गर्दथ्यो र राजाको बोलीमा त्यो जनताहरूको भाग्य निर्धारण हुन्थ्यो. त्यस कारणले गर्दाखेरि चाहिँ मेन्सियसले सम्राटहरूलाई राजाहरूलाई चाहिँ यसरी राम्रो राम्रो शिक्षा दिनुको कारण चाहिँ किन त भन्दाखेरि सम्राटहरूले सिक्नुभयो भने जनताहरूलाई हानि पुग्दैन भनेर हो. त्यसैले मेन्सियस जनताहरूलाई साह्रै माया गर्नुहुन्थ्यो. And today, because time is up, probably I need to stop here. Before I go, I want to make a very short review for today's sharing. Okay. र अब चाहिँ उहाँको समय लगभग सकिसकेको हुनाले उहाँले आजको क्लास चाहिँ यही सकाउनुहुन्छ. तर सकाउनु भन्दा अगाडि उहाँले चाहिँ हलुका अलिकता पुनरावृत्ति गर्न चाहनुहुन्छ आजको क्लासको. And in preface, we talk about is verbal eloquence important or not? सबभन्दा सुरुमा चाहिँ हामीले बोल्ने क्षमता जुन बोल्ने क्षमता हुन्छ यो प्रतिभा हुन्छ यो चाहिँ महत्त्वपूर्ण छ कि छैन त भन्ने विषयमा चर्चा गर्यौं. Yes, it is important if the one who is giving the speech, who is also practicing what he preach, then his speech will be powerful. साच्चै यो एकदमै महत्त्वपूर्ण नै छ. तर तब महत्त्वपूर्ण छ जब बोल्नेले चाहिँ आफ्नो अभ्यासमा पनि चाहिँ त्यसलाई लागू गरिरहेको हुन्छ. किनभने उले बोल्ने पनि सिकाउने पनि र त्यही कुरा आफमा पनि लागू गर्यो भने चाहिँ एकदमै असरयुक्त हुन्छ. त्यसैले यो महत्त्वपूर्ण छ. It is important if the audience can follow the speech, the direction of the speech, and find the destination of their true nature, then the verbal eloquence is important. र जब यो सुन्ने श्रोताहरू हुन्छन् उनीहरूले चाहिँ सिकाउने मान्छेको शब्दलाई पछ्यायो भने सिकाएको जुन एउटा चाहिँ दिशालाई पछ्यायो भने वास्तविक सत्य पत्ता लगायो भने चाहिँ यो शब्द जुन छ शब्द अथवा बोल्ने प्रतिभा चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ र असरयुक्त पनि हुन्छ प्रभावकारी भयो. But if we take our verbal eloquence or our understanding of all the scriptures as our cultivation, but we do not practice, then verbal eloquence means nothing. तर यदि हामीले आफ्नो यो बोल्ने प्रतिभालाई चाहिँ अभ्यासको रूपमा लियौं तर बोल्न त बोल्ने तर अभ्यासै गरेको छैन भने हामीमा जति बोल्न सक्ने खुबी भए पनि कुनै पनि काम चाहिँ लाग्दैन. And then we talk about true nature. We use three metaphors used by Mencius to describe true nature. त्यसपछि हामीले चाहिँ मेन्सियसले तीनवटा भनाइको मद्दतले वास्तविक प्रकृति के रहेछ त भन्ने कुरा चाहिँ बयान गरिदिनु भयो. Mencius said there are four characteristics of our true nature, and that are benevolence, righteousness, propriety, and wisdom. र मेन्सियसले भन्नुभयो कि चार प्रकारको हुन्छ हाम्रो वास्तविक सदाचारिता त्यस्तै गरेर सच्चरित्रता र विवेक. And these four characteristics are not quoted to us, they are inherent inside of us. र यी चारवटा गुणहरू जुन हुन्छन् यो चाहिँ बाहिरबाट हामीलाई दिएको हुँदैन कि यो चाहिँ हामी भित्र नै हुन्छ.
So if we look for them, if we seek for them, we will find them. If we ignore them, then we will lose them. यदि हामीले यसलाई भेट्टाउने कोसिस गर्यौं आफूभित्रै हेरेर यसलाई भेट्टाउने कोसिस गर्यौं भने पाउँछौं तर यदि यसलाई चाहिँ हामीले नजरअन्दाज गर्यो भने हामीले यसलाई गुमाउँछौं And then Mencius used 3 metaphors to describe how to seek for your inherent virtues. त्यसपछि मेन्सियसले 3 वटा भनाइहरूबाट चाहिँ आफूभित्रको करुणालाई कसरी खोज्ने भनेर चाहिँ सिकाउनु भयो Say that if you are a farmer and you are raising domestic animals for to make a living, if you lose one of your domestic animals, you will do everything to find it back. But what about your heart? र उहाँले चाहिँ एउटा किसानको उदाहरण दिनुभएको थियो हामी किसान हौ र जुन हाम्रो पैसा कमाउने स्रोत छ हाम्रा चाहिँ घरपालुवा जनावरहरू यी मध्ये एउटै मात्र हरायो भने पनि हामी चाहिँ पुरा कोसिस गरेर त्यसलाई चाहिँ खोज्छौं तर आफ्नो मन हरायो भने चाहिँ हामी कुनै पनि चाहिँ वास्ता गर्दैनौं Practicing Tao is nothing but to bring back your lost heart. 学问之道无他，求其放心而已。 त्यसैले ताओ अभ्यास भनेको चाहिँ के हो त भन्दाखेरि मात्रै हामीले आफ्नो हराएको मनलाई फिर्ता लिएर आउनु हो And second metaphor, Mencius use the taste for the sound, for the music, the taste for beauty, and the taste for flavor, and said that in the world, different people actually we have common taste. दोस्रो भनाइमा चाहिँ मेन्सियसले हाम्रो संगीत प्रतिको रुचाइ एउटा राम्रो कुरा हेर्नको लागि एउटा मनपर्ने एउटा चाहिँ चरित्र र त्यस्तै गरेर मिठो मिठो खानु मनपर्ने चरित्र हो यो तीनवटालाई चाहिँ भन्नु भएको छ यसबाट के प्रमाणित हुन्छ भने हामी संसारका विभिन्न प्रकारका मानिसहरू भए पनि हामीहरूको एउटा लगभग उस्तै प्रकारको साझा प्रकृति चाहिँ हुन्छ And since our ears, our eyes, our nose have common taste, but does our heart have no common taste? Of course, we have common taste at heart. भनेपछि यदि हाम्रो कानको चाहिँ आँखाको अनि त्यसपछि मुखको लगभग उस्तै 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 प्रकारको चाहिँ रुचि हुन्छ भने के हाम्रो मनको पनि उस्तै प्रकृति हुँदैन होला त अवश्य पनि हुन्छ We will be touched, be moved by inspiring stories or lectures or scriptures. And that is because inherent of us, we have that virtues. It's just very deep. भनेपछि हामी सबैको लगभग मनमा कस्तो हुन्छ भने राम्रो कुरा सुनेपछि राम्रो क्लासहरू सुनिसकेपछि त्यो क्लासहरूले हाम्रो मन अवश्य पनि छुन्छ र हामी प्रेरित हुन्छौं यो किन भयो त भन्दाखेरि किनभने हाम्रो भित्र गहिरो मनमा चाहिँ करुणा र एउटा सद्भावना लुकेर बसेको हुन्छ And why sages become sages is because they have discovered the common preferences at heart earlier than rest of us. र साधुहरू किन साधु हुन्छन् त भन्दाखेरि हाम्रो मनको जुन प्राथमिकता छ त्यो प्राथमिकतालाई चाहिँ हामी मानिसहरू भन्दा उहाँहरूले चाहिँ पहिला पत्ता लगाउनुहुन्छ ए हाम्रो मनले चाहिँ यस्तो चाहेको रहेछ भन्ने कुरा त्यसकारणले साधु साधु हुन सफल हुन्छन् And then Mencius talking about the ring finger. If someone's ring finger is bent, he will go a long way to make it straight. But what about our heart? त्यसपछि दोस्रो उदाहरणमा मेन्सियसले भन्नुभयो यदि हाम्रो चौथो औँला चाहिँ बाङ्गिएको छ जसले चाहिँ केही पनि असर गर्दैन भने हामी त्यो ठीक होस् भनेर त हजारौं कोषको यात्रा पनि गर्न तयार हुन्छौं तर यदि हाम्रो मनमा समस्या आएको छ भने चाहिँ हामी त्यसलाई बेवास्ता गर्छौं Compare our hearts to the hearts of Buddhas. If we find that our hearts are not as good as that of Buddhas, then we must do every possibility, like to make our bent finger straight. Do every possibility to cultivate our hearts.
भनेपछि अब हामीले आफ्नो औँलालाई अरू मान्छेको औँलासँग दाँज्यौँ अनि मेरो औँला त्यस्तो छैन भनेर हामीले चाहिँ जस्तो पनि उपाय अपनाएर त्यसलाई ठिक पार्ने कोसिस गर्यौँ। यस्तै गरेर चाहिँ हामीले हाम्रो मनलाई बुद्धको मनसँग चाहिँ दाँजेर यदि मेरो मन र बुद्धको मन ल उस्तै छैन रहेछ जस्तो लाग्यो भने पनि उस्तै प्रकारको मेहनत कोसिस मेरो मन पनि बुद्धकै जस्तो होस् भन्ने प्रयास गर्नको लागि जुनै पनि उपाय अपनाउन तयार हुनुपर्छ हामी। And then Mencius talk about the profit versus benevolence and righteousness. त्यसपछि तेस्रोमा चाहिँ मेन्सियसले एउटा चाहिँ लाभ र सदाचारिता र करुणा बीचको चाहिँ तुलना गरिदिनु भयो। If we only talk about profit in an organization, in a company, in a country, then everyone will fight for it, and then everyone become greedy and dissatisfied. यदि हामीले हाम्रो देशमा कम्पनीमा जुनै पनि ठाउँमा खाली लाभको मात्रै कुरा गर्छौं खाली फाइदाको मात्रै कुरा गर्छौं भने सबैजना चाहिँ त्यहाँनिर लाभको मात्रै कुरा गर्यो भने दही झगडा हुन्छ र त्यसले चाहिँ विनाश पनि लिएर आउँछ। And if we talk about benevolence and righteousness within an organization, a company, or a country, then everyone will support and love each other. तर यदि चाहिँ हामीले खाली करुणा र सदाचारिताको कुरा गर्यो भने चाहिँ कुनै पनि कम्पनीमा होस् या जतासुकै होस् हाम्रो यो कुरालाई चाहिँ सबैजनाले चाहिँ साथ दिनुहुनेछ। And the above what I have shared today. I'm very glad that you have give me this opportunity to share. And if I have made any mistakes, I hope God and Buddha forgive me, and hope brothers and sisters, please give me comments. And thank you, Gina, for your wonderful translation. र त्यस्तै गरेर आजको यो शेयरिङ गर्ने मौका दिनुभयो, सबैजनाले सुनिदिनु भयो, यसको लागि हजुरहरु सबैलाई धेरै धेरै धन्यवाद छ। र मौका दिनुभएकोमा सबैलाई धन्यवाद व्यक्त गर्न चाहनुहुन्छ र गल्ती गरेको छ भए चाहिँ बुद्धहरुसँग पनि क्षमा माग्दै हुनुहुन्छ। धन्यवाद। थ्यांक यू लेक्चरलिन। 谢谢各位请贤 ，Thank you。 धन्यवाद। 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 सिस्टरलाई पनि धेरै धेरै धन्यवाद। राम्रो थियो। पूर्ण हाम्रो अग्रजहरु हामी फेरि एकचोटी वक्ता लिनलाई धन्यवाद दिन चाहन्छौं। वास्तवमै आज महत्त्वपूर्ण विषयमा हामीलाई उहाँले केही कुराहरु शेयर गरेर जानुभयो। विशेष गरी उहाँले हामीलाई दुई तीनवटा चाहिँ धारणाहरु फेरि दोहोर्याएर पनि हामीलाई जानकारी दिनुभएको छ। जस्तो हाम्रा आफ्ना केही सामानहरु, आफ्ना कुकुराहरु हैन, हाम्रा चाहिँ कुकुरहरु हामी हराउँदाखेरि खोज्न जान्छौं। हाम्रो मन हरायो भने हामी किन खोज्दैनौं? एउटा महत्त्वपूर्ण एउटा प्रश्न उहाँले हामीलाई यहाँनिर दिनुभएको थियो मेन्सियसको शिक्षाहरु मार्फत। त्यसैगरी अर्को चाहिँ उहाँले महत्त्वपूर्ण कुरा एउटा शासकले कसरी एउटा राज्य चलाउनु पर्छ भन्ने कुरा दिनुभएको थियो। वास्तवमा हामीले आफ्ना संस्थाहरु चलाउँदा होस्, घरहरु चलाउँदा होस्, र कुनै पनि ठाउँमा हामी रहँदाखेरि लाभ भन्दा पनि करुणा र अरु मानिसहरु प्रति हामीले गर्ने व्यवहार सच्चरित्रतामा उहाँले ध्यान दिने कुरा मेन्सियसका शिक्षाहरुबाट दिनुभएको छ। र धेरै कुराहरु आजको कक्षामा उहाँले बताउनु भएको छ। अझै धेरै टपिकहरु, अझै धेरै विषयहरु यहाँ थिए। झन्डै 10 वटा जति स्लाइडहरु बाँकी नै छन्। उहाँले हामीलाई अर्को दिनमा फेरि यी कुराहरु बताउनु नै हुनेछ। र आज झन्डै 1.5 घण्टाको समय उहाँले हामी फेरि एकचोटी उहाँलाई आभार व्यक्त गरौँ। र आजको कक्षा सुन्ने आज हामीसँग यहाँ गुरु उपस्थित हुनुहुन्न, त्यसकारणले गुरुका वचनहरु आज हामी यहाँ सुन्ने छैनौं। त्यसकारण उहाँलाई फेरि एकचोटी आभार व्यक्त गर्दै आजको कक्षालाई हामी अन्त्य गर्दैछौँ। फेरि सबैजनाले एकचोटी वक्ता लिनलाई धन्यवाद भनौँ र आजको हाम्रो कक्षा यही अन्त्य हुन्छ। धन्यवाद। सिस्टरलाई पनि धन्यवाद। See you next time. Bye bye. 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 अर्को दिन फेरि भेट्नेछौँ। अर्को कक्षाहरुको बारेमा केही जानकारी यस दिनको लागि सृष्टिलाई आग्रह गरे। सुन्दर क्लास बुधबार बेलुका 8 बजे। हस्, धन्यवाद। र आजको कक्षा यही सकिएको छ। सबैजनाले सहभागी भइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
ब्रदर सिस्टरलाई पनि सबैलाई धन्यवाद। बाई कोर्नेटोलाई पनि धेरै धेरै धन्यवाद।